रासोपाको आन्दोलनमा राष्ट्रिय झण्डा सदुपयोग कि दुरुपयोग के भन्छन् रासोपाका नेताहरू? तमासे बन्दै सरकार, कस्तो अवस्थामा प्रयोग हुन्छ राष्ट्रिय झण्डा? रासोपाको आन्दोलन र राष्ट्रिय झण्डाको दुरुपयोग विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि आफ्ना सभापति रवि लामेछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी केही दिनदेखि आन्दोलनमा छ। पोखरामा केन्द्रित भएर सुरु गरिएको आन्दोलनलाई रासोपाले देशव्यापी बनाएको छ। रासोपाका नेता कार्यकर्ता सरकार एवं काङ्ग्रेस एमाले विरुद्ध नाराबाजीमा उत्रिएका छन्। तर रासोपाले सोचे अनुसार प्रदर्शनमा जनसहभागिता देखिएको छैन। उर्दिनै जारी गरेर पूर्वदेखि पश्चिमसम्मबाट बोलाइएका केही सय कार्यकर्ता र पार्टीको सिङ्गो नेतृत्व पङ्क्तिको भरमा आन्दोलन चलिरहेको छ। रासोपाको आन्दोलन यति रक्षात्मक बनेको छ कि अहिले प्रदर्शनकारीले पार्टीको निलो ब्याकग्राउन्डमा घन्टी अङ्कित झण्डा समेत बोक्न छाडेका छन्। राष्ट्रिय झण्डा र राष्ट्रभक्तिका गीतको सहारामा भिडलाई आकर्षित गर्ने प्रयास भइरहेको छ। आफूहरू सहकारी पीडितको पक्षमा रहेको भन्दै राष्ट्रिय झण्डा बोकेको भनेर रासोपाका नेताहरूले जनतालाई भनिरहेका छन्। पार्टीको झण्डा देखाएर स्थानीयलाई आकर्षित गर्न नसकेपछि रासोपाले राष्ट्रिय झण्डा बोकेको देखिन्छ। तर आन्दोलनका क्रममा राष्ट्रिय झण्डा बोकिएको मात्रै छैन, जान वा अनजानमा राष्ट्रिय झण्डाको अपमान समेत गरिएको छ। यति बेला रासोपाका कार्यकर्ताहरूले राष्ट्रिय झण्डा बोकेर दिनभरि सरकार विरुद्ध नारा लगाउने गरेका छन् र त्यही झण्डाले पसिना पुछ्ने गरेको समेत देखिएको छ। यति मात्रै होइन, थकाइ लागेपछि आफूले बोकेको झण्डा ओछ्याएर बस्ने गरेको पनि देखिएको छ। देशको नागरिकले राष्ट्रिय झण्डा बोक्नै नपाउने भन्ने हुँदै होइन, तर राष्ट्रिय झण्डा कुन उद्देश्यका लागि बोक्ने, कसरी बोक्ने भन्ने आफ्नै आचार संहिता छ। अन्यथा दुरुपयोग हो। रासोपाका कार्यकर्ता तथा समर्थकहरूले जानी यो काम गरेको नहुन पनि सक्छ, किनकि राष्ट्रिय झण्डा भनेको के हो र यसको प्रयोग कस्तो अवस्थामा कसरी गर्ने भन्ने यथार्थ जानकारी जनतामा पुग्न नसकेको उदाहरण हो यो। हुन पनि यस विषयमा पाठ्यक्रममा पनि खासै सामग्री राखिएको छैन। सञ्चार माध्यमहरूले पनि यस विषयमा सामग्रीहरू खासै प्रवाह गरेको देखिन्न। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ राष्ट्रिय झण्डाको महत्त्व र यसको गलत प्रयोगले उत्पन्न हुने भयावह असरका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। रासोपाको आन्दोलनमा राष्ट्रिय झण्डा सदुपयोग कि दुरुपयोग के भन्छन् रासोपाका नेताहरू? तमासे बन्दै सरकार, कस्तो अवस्थामा प्रयोग हुन्छ राष्ट्रिय झण्डा? रासोपाको आन्दोलन र राष्ट्रिय झण्डाको दुरुपयोग विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, कुनै दलको निजी स्वार्थका लागि आयोजित कार्यक्रममा राष्ट्रिय झण्डाको प्रयोग गलत हो, तर यो गलत कामप्रति सरकारले आँखा चिम्लेको अवस्था छ। प्रहरीहरू समेत तमासे बनेको देखिएको छ। दोहोरो नागरिकतामा पनि राष्ट्रिय झण्डा, राहदानी दुरुपयोगमा पनि राष्ट्रिय झण्डा र अहिले ठगी तथा सङ्गठित अपराधको बचाउमा पनि राष्ट्रिय झण्डा। आखिर रासोपाले देशका लागि गर्न खोजेको के हो भन्ने प्रश्न कम गम्भीर छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आफ्नो सक्कली पहिचान लुकाउन राष्ट्रिय झण्डा दुरुपयोग गर्ने प्रवृत्तिले उत्पन्न हुन सक्ने परिस्थितिका सन्दर्भमा छोटो चर्चा। केही वर्ष अघि मधेस आन्दोलनका क्रममा नेपालको राष्ट्रिय झण्डा जलाइएको भिडियो सार्वजनिक भयो। राज्य प्रशासनले तत्काल एक्सन लियो। आन्दोलन आह्वान गर्नेहरूले पनि तत्कालै गल्ती महसुस गर्दै यस्ता हरकत गर्नेमाथि निगरानी राख्न थाले। त्यसको केही महिनापछि मधेसी दलहरूले आयोजना गरेको मसाल जुलुसमा राष्ट्रिय झण्डा समेत फहराइएको भिडियो मिडियामा सार्वजनिक भयो। मधेसी दलहरूको कार्यक्रममा राष्ट्रिय झण्डा प्रयोग भएको विषयलाई धेरैले सकारात्मक रूपमा टिप्पणी गरे। खास गरी यो घटनालाई राजधानी काठमाडौँले सकारात्मक रूपमा लियो। गत स्थानीय निर्वाचनमा देशको संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेद्वार बालेन शाहले राष्ट्रिय झण्डा ओढेर चुनाव प्रचार गर्नुभयो। दलको झण्डा बोक्ने उम्मेद्वार भन्दा राष्ट्रिय झण्डा बोक्ने नै ठिक हो
भन्ने टिप्पणी त्यतिबेला भयो, किनकि राष्ट्रिय झण्डा भनेको सबैको साझा हो। बालेन्द्र शाहले चुनाव जित्नुका कारणहरूमध्ये यो पनि एउटा थियो। यो घटनापछि राष्ट्रिय झण्डाको प्रयोगले जनताको मन जित्न सकिँदो रहेछ भन्ने कुरा देशको राजनीतिमा हावी भयो। निजी स्वार्थका लागि राष्ट्रिय झण्डा प्रयोग गर्ने प्रतिस्पर्धा नै सुरु भयो। यो प्रतिस्पर्धामा यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अगाडि देखा परेको छ। आफ्ना सभापति रवि लामिछाने पक्राउ परेको विरोधमा रासोपाले राष्ट्रिय झण्डा बोकेर आन्दोलन गरिरहेको छ। कार्तिक 10 गते शनिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले आयोजना गरेको विरोध जुलुसमा पनि छिटफुट रूपमा राष्ट्रिय झण्डा प्रयोग भएको देखिएको छ। छट्ट हेर्दा देशका नागरिकले आफ्नो राष्ट्रिय झण्डा प्रयोग गर्नु नराम्रो होइन, तर किन र केका लागि प्रयोग भएको छ भन्ने प्रश्नलाई राज्यले ज्यादै गम्भीर रूपमा लिनुपर्छ। हरेक देशको सार्वभौम चिनारी दिन राष्ट्रिय झण्डा प्रयोग गरिएको हुन्छ, अर्थात् राष्ट्रकै अखण्ड सार्वभौमिकतालाई निर्विवाद अभिव्यक्त गर्ने चिन्ह हो राष्ट्रिय झण्डा। राष्ट्रिय झण्डा भनेको सिङ्गो देशको प्रतिनिधित्व हो। राष्ट्रिय झण्डा आफै प्रत्यक्ष बोल्दैन, तर पनि यसको आफ्नै स्पष्ट भाषा हुन्छ। राष्ट्रिय झण्डाभित्र सिङ्गो देशको भूगोल र जनता अटाएका हुन्छन्। गृह मन्त्रालयले आफ्नो वेबसाइटमा राष्ट्रिय झण्डा प्रयोग सम्बन्धी सूचनामा विशेष गरी 5वटा अवस्थामा मात्रै यसको प्रयोग गर्नुपर्ने उल्लेख गरेको छ। संवैधानिक निकाय तथा सरकारी कार्यालय, औपचारिक पर्व, भ्रमण, स्वागत र नेपाली नागरिकले राष्ट्रिय पर्व उत्सवमा मात्रै राष्ट्रिय झण्डाको प्रयोग गर्नुपर्ने सूचनामा उल्लेख छ। सरकारी कार्यालय, संवैधानिक निकायसँगै राष्ट्रिय महत्त्व बोकेका र राष्ट्रिय एजेन्डामा आधारित कार्यक्रमहरूमा मात्रै राष्ट्रिय झण्डाको प्रयोग गर्ने हो। झण्डाको जथाभावी प्रयोग गर्न पाइँदैन। तैपनि दुई पटक मुलुकको गृह मन्त्रालय सम्हाल्नुभएका रवि लामिछानेको पार्टी रासोपाले आफ्नो झण्डा बोक्न छोडेर किन राष्ट्रिय झण्डा बोकिरहेको छ त भन्ने प्रश्नलाई नजरअन्दाज गर्न मिल्दैन। तर रासोपाका जिम्मेवार नेताहरूले राष्ट्रिय झण्डा बोकेर आन्दोलन गर्नुलाई आफ्नो पार्टीको अधिकार बताउने गरेका छन्। फौजदारी अभियोग लागेका नेता छुटाउन अदालत र सरकारलाई दबाब दिने उद्देश्यले आयोजित दलीय प्रदर्शनमा राष्ट्रिय झण्डा प्रयोग गर्नु सदुपयोग हो कि दुरुपयोग, प्रश्न कम गम्भीर छैन। रासोपाको आन्दोलनमा राष्ट्रिय झण्डा सदुपयोग कि दुरुपयोग, के भन्छन् रासोपाका नेताहरू? तमासे बन्दै सरकार, कस्तो अवस्थामा प्रयोग हुन्छ राष्ट्रिय झण्डा? रासोपाको आन्दोलन र राष्ट्रिय झण्डाको दुरुपयोग विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, राष्ट्रिय झण्डाको प्रयोग कसरी गर्ने, कस्तो अवस्थामा राष्ट्रिय झण्डा प्रयोग गर्ने, कस्तो अवस्थामा नगर्ने, यस मामिलामा हरेक देशले नियम बनाएका हुन्छन्। हाम्रो देशले पनि यो नियम बनाएको छ। देशको औपचारिक प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय कार्यक्रम तथा कुनै देशमा जाँदा राष्ट्रिय झण्डासहित जाने प्रचलन छ। देशको नीति निर्माण गर्ने कार्यालयहरूमा राष्ट्रिय झण्डा फहराउने प्रचलन छ। देशको नीति निर्माण तहमा बस्ने व्यक्ति सवार साधनमा पनि राष्ट्रिय झण्डा प्रयोग गरिन्छ। जब उनीहरू सवारी साधनबाट उत्रन्छन् तब राष्ट्रिय झण्डा छोपिन्छ। राष्ट्रिय समारोहमा पनि घर घरमा राष्ट्रिय झण्डा फहराउने चलन छ। तर हाम्रो देशमा पछिल्लो समय राष्ट्रिय झण्डाको प्रयोगलाई निकै हल्का बनाउन थालिएको छ। कुनै व्यक्ति या समूहको निजी स्वार्थका लागि खडा भएका सङ्घ सङ्गठनका कार्यालय तथा गतिविधिमा पनि राष्ट्रिय झण्डाको प्रयोग हुन थालेको छ। कानुनत राष्ट्रिय स्वाधीनताको प्रतीक र पहिचानको परिचयात्मक राष्ट्रिय झण्डाको दुरुपयोग कोही कसैले पनि गर्न पाउँदैन। राष्ट्रिय चिन्हहरूमध्ये पनि राष्ट्रिय झण्डा बढी संवेदनशील र महत्त्वपूर्ण राष्ट्रिय सम्पत्ति हो। तर यस्तो संवेदनशील निशानीको केही उद्योगी व्यापारीले मनपरी प्रयोग गर्दा समेत सम्बन्धित सबै निकाय मौन देखिएका छन्। उदाहरणका लागि देशको शान र पहिचानका रूपमा रहेको नेपालको राष्ट्रिय झण्डाको मदिरा उत्पादक कम्पनी राज ब्रुअरीले दुरुपयोग गरिरहेको छ। उसको नमस्ते ब्रान्डको मदिरामा राष्ट्रिय झण्डालाई तोडमोड गरी दुरुपयोग गरेको हो। डिआरएन ओभरसिज प्रणाली नामको चिनिया सामग्री बिक्री गर्ने कम्पनीले समेत खुलेआम नेपाली झण्डा प्रयोग गर्दै आएको छ। यसै गरी लामो समयदेखि मेरो देश मेरो जगदम्बा नामको विज्ञापनमा पनि राष्ट्रिय झण्डाको प्रयोग हुने गरेको छ। जगदम्बा सिमेन्टको विज्ञापनमा राष्ट्रिय झण्डा बोक्न लगाई दुरुपयोग गरिएको छ। तर केही व्यापारीहरूले गरेको राष्ट्रिय झण्डाको दुरुपयोगलाई यति बेला देशको जिम्मेवार राजनीतिक दल रासोपाले थप प्रोत्साहन गरेको देखिएको छ। राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न भूमिका खेल्नुपर्ने पार्टी स्वयंले राष्ट्रिय झण्डाको दुरुपयोग गर्नुलाई सामान्य रूपमा लिन मिल्दैन। यो प्रकरणले हाम्रो देश नेपाल कसरी अधोगतिमा जाँदैछ भन्ने कुरा चित्रण गरेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। राष्ट्रिय झण्डाको दुरुपयोगको मामिलामा रवि लामिछानेको पार्टी रासोपा पहिलो होइन। कुण्ठित र सङ्कीर्ण राजनीति जोगाउन विगतदेखि नै दलहरूले राष्ट्रिय झण्डा दुरुपयोग गर्दै आएका छन्। अरूको धर्ममाथि घृणा फैलाउन, धर्मभित्र पनि अतिवाद
मौलाउन र सदाचारको सवालबाट जोगिन पनि राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेका छन्। एकाथरीले कृत्रिम राष्ट्रवाद देखाउन पनि झण्डाको दुरुपयोग गरिरहेका छन्। राष्ट्रिय महत्त्व र राष्ट्रिय एजेन्डा बोकेका कार्यक्रममा मात्रै राष्ट्रिय झण्डाको प्रयोग हुन्छ, तर कुन राष्ट्रिय महत्त्वको हो, कुन एजेन्डा राष्ट्रिय हो भन्ने निक्वेल गर्ने आधिकारिक निकाय भनेको सरकार तथा राज्य संयन्त्र हो। दल, कुनै संगठन वा कुनै व्यक्तिको यसको निक्वेल गर्ने होइन, किनकि हरेकका दृष्टिकोणहरू आफ्ना हुन्छन्। हरेक पार्टीका दृष्टिकोण आफ्ना हुने भएकै कारण आफ्ना सभापति लामिछानेमाथिको फौजदारी अभियोग विरुद्धको आन्दोलनमा रासपाले राष्ट्रिय महत्त्वका रूपमा किटानी गरेको हो। फौजदारी अपराधको अभियोगमा अदालतले बयान लिँदै गरेका रवि लामिछानेलाई उन्मुक्ति दिन माग गर्दै राष्ट्रिय झण्डा बोक्नु दुरुपयोग हो। सांसद र एउटा पार्टीको उच्च पदमा रहेका नेताले राष्ट्रिय झण्डा बोकेर अदालत घेर्न जानु आफैमा लज्जास्पद हो। यसले राष्ट्र र राष्ट्रियताको मान मर्दन भएको छ। राष्ट्रिय झण्डा संरक्षण गर्ने भनेको अदालत र सरकारले नै हो। अभियोग लागेको व्यक्तिलाई छुटाउन दबावका लागि राष्ट्रिय झण्डा बोकेर प्रदर्शन गर्नु राजनीतिक संस्कार पनि होइन। पपुलिस्ट बन्न राष्ट्रिय झण्डा दुरुपयोग गर्ने क्रम बढ्दै जानु भनेको ज्यादै खतरनाक संकेत हो। विभिन्न क्षेत्रबाट राष्ट्रिय झण्डाको दुरुपयोग बढेपछि सरकारले राष्ट्रिय झण्डाको प्रयोग सम्बन्धी कार्यविधि 2069 नै बनाएर 2069 जेठ 22 गतेदेखि कार्यान्वयनमा ल्याएको छ। कार्यविधिमा राष्ट्रिय झण्डाको प्रयोगमा विभिन्न 7वटा कार्य गर्न निषेध गरिएको छ। राष्ट्रिय झण्डा तथा राष्ट्रिय गान प्रयोग सम्बन्धी कार्यविधि 2069 का अनुसार राष्ट्रिय झण्डाको अपमान गर्न गराउन पाइँदैन। चन्द्रमा तल पार्ने गरी झण्डा उल्टो राख्न, व्यापारिक विज्ञापनमा प्रयोग गर्न, राष्ट्रिय झण्डाको प्रतीक ब्याज टाँस्दा कम्मरभन्दा तल टाँस्न र चन्द्रमा तल पर्ने गरी प्रयोग गर्न पाइँदैन। मुलुकी अपराध संहिता परिषद 8 को दफा 151 अनुसार राष्ट्रिय झण्डा र राष्ट्रिय गानको अपमान गरे 3 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। राष्ट्रिय झण्डाको प्रयोग सम्बन्धी कार्यविधिको परिषद 4 ले राष्ट्रिय झण्डाको दुरुपयोग भए नभएको अनुगमन गर्ने अधिकार प्रमुख जिल्लाधिकारीलाई दिएको छ, तर सम्बन्धित प्रमुख जिल्लाधिकारी समेत यस प्रकरणमा मौन देखिएका छन्। रासोपाको आन्दोलनमा राष्ट्रिय झण्डा सदुपयोग कि दुरुपयोग के भन्छन् रासोपाका नेताहरू? तमासे बन्दै सरकार, कस्तो अवस्थामा प्रयोग हुन्छ राष्ट्रिय झण्डा? रासोपाको आन्दोलन र राष्ट्रिय झण्डाको दुरुपयोग विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका धेरैजसो कार्यकर्ता तथा समर्थकहरूलाई आफ्ना सभापति लामिछाने निर्दोष हुनुहुन्छ भन्ने लागेको हुन सक्छ। यो स्वाभाविक पनि हो, किनकि खुमबहादुर खड्का निर्दोष हुनुहुन्थ्यो भन्ने कुरा दिमागमा लिएर बसेका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अहिले पनि तमाम छन्। हाल जेलमा रहनुभएका नेता मोहम्मद अफ्ताब आलमलाई जबरजस्ती फसाइएको भनेर एउटा राजनीतिक कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालले बोल्नु भएको थियो। कृष्णबहादुर महरा निर्दोष रहेको भनेर भाषण गर्ने माओवादी कार्यकर्ताहरू पनि उल्लेख्य छन्। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेताहरूलाई सम्बन्धित पार्टीहरूले अहिले पनि निर्दोष हुनुहुन्छ भनिरहेका छन्, जबरजस्ती फसाउन खोजिएको भनिरहेका छन्। त्यति मात्रै होइन, जुन बेला रासोपा एमाले सहितको सरकारमा सहभागी थियो त्यो बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले रवि लामिछाने निर्दोष रहेको दाबी गर्दै आउनुभएको थियो। तर फरक के देखियो भने अन्य दलहरूले आफ्ना नेतामाथि लागेको अभियोग छानबिन तथा अनुसन्धानका लागि अवरोध गरेनन्, तर रासोपाले भने आफ्ना नेता लामिछानेमाथि लागेको अभियोग छानबिन तथा अनुसन्धानमा पुरै अवरोध सिर्जना गरेको छ। त्यो पनि राष्ट्रिय झण्डा लिएर कसैले पनि कुनै पनि देशको राष्ट्रिय झण्डालाई अपहेलना गर्नु हुँदैन भन्ने एक्का समेत नराखी रासोपा सडक आन्दोलनमा उत्रेको छ। हुन त एकैचोटि दुई देशको नागरिकता प्रमाणपत्र प्रयोग गर्नु अपराध हो भन्ने कुरा समेत आफूले थाहा नपाएको दाबी गर्ने नेता हुनुहुन्छ रवि लामिछाने। नेपाल र अमेरिकाको नागरिकता र पासपोर्ट एकैचोटि प्रयोग गरे बापत अदालतले दण्डित गर्दा समेत रवि लामिछानेको पक्षमा सडकमा उत्रने पार्टी हो रासोपा। सभापति लामिछानेको त्यो हरकतलाई अपराध हो भनेर रासोपाले अहिलेसम्म भन्न सकेको छैन। यसैगरी आफ्नो समेत स्वामित्वको गोर्खा मिडिया नेटवर्कमा सहकारी अपचलनको रकम कसरी आयो भन्ने कुरा थाहा नपाएको दाबी रासोपाका सभापति लामिछानेले गर्दै आउनु भएको छ। त्यसैले हरेक दलको आफ्नो झण्डा हुन्छ, पार्टीले बोक्ने भनेको आफ्नै झण्डा हो। राष्ट्रिय झण्डा होइन भन्ने कुरा पनि रासोपाले थाहा नपाएको हुनसक्छ, तर थाहा पाइन भन्ने छुट कानुनले दिँदैन। त्यसमा पनि जान्नेलाई छान्ने नारा बोकेको पार्टीले कम्तीमा पनि राष्ट्रिय झण्डाको महत्त्व थाहा पाउनुपर्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राष्ट्रिय झण्डाको महत्त्वका सन्दर्भमा छोटो चर्चा।
राष्ट्रिय झण्डा भनेको सम्पूर्ण देशको प्रतिनिधित्व हो। राष्ट्रको समग्र इतिहास र आकांक्षालाई प्रतिबिम्बित गर्ने पवित्र उद्देश्यले निश्चित ध्वजाको परिकल्पना गरिएको हुन्छ। यही ध्वजालाई राष्ट्रिय झण्डा भनिन्छ। संविधान सम्मत वैधानिकता वा राजनीतिक मान्यताको प्रतिकार्यात्मक अर्थ बोकेका कुनै पनि देशको राष्ट्रिय झण्डाले त्यस देशको संस्कृति, इतिहास, परम्परा र सम्पूर्ण जीवन पद्धतिलाई समेत झल्काउँछन्। अंकित भएका विभिन्न रङ र चिन्हहरूले राष्ट्रिय झण्डालाई जीव सञ्चारित गरिरहेका हुन्छन्। साँच्चै भन्नुपर्दा यिनै रङ अथवा चिन्ह नै झण्डाका वर्णमाला हुन्। राष्ट्रको अखण्ड सार्वभौम सत्तामा कसैसँग कुनै सम्झौता नगर्ने दृढतालाई बोकेर दण्डीमा उभिएको हुन्छ। राष्ट्रिय झण्डा भनेको केवल कपडालाई निश्चित आकार दिई बनाइएको सामग्री मात्र होइन, यसभित्र सम्पूर्ण राष्ट्र नै अटाएको हुन्छ। जतिखेर सार्वजनिक रूपमा यसलाई माथि उठाई फहराइन्छ, राष्ट्रलाई नै स्वतन्त्र रूपले सुरक्षा प्रदान गरिरहेको आभास हुन्छ। त्यसैले झण्डालाई अपमान गरेको न्यूमा दण्ड, जरिवाना, निलम्बन तथा मृत्यु नै भएका थुप्रै उदाहरणहरू विश्वमा पाउन सकिन्छ। झण्डाको इतिहास मानव सभ्यता जत्तिकै पुरानो छ। वायु तथा जल समेतमा यसको सीमा विस्तार भएको हुन्छ। प्राचीन मानव झुण्ड झुण्ड भएर जाँदा विभिन्न अप्ठ्याराहरूबाट बच्न आफ्नो चिनारी स्वरूप कुनै चिन्हलाई अँगाल्न पुगे। त्यसको विकसित रूप हो राष्ट्रिय झण्डा। राष्ट्रिय झण्डा भनेको सार्वभौम राष्ट्रियता जगाउन प्रस्तुत गरिने चिन्ह हो। राष्ट्रको चिनारीका रूपमा रहने राष्ट्रिय झण्डालाई कुनै एउटा दलले आफ्नो चिनारीका रूपमा प्रस्तुत गर्न खोज्नु दुस्साहस हो। राष्ट्रिय झण्डाको विभिन्न संवेदनात्मक अभिव्यक्ति हुन्छ। विभिन्न असामान्य स्थितिमा यसको भाव पनि परिवर्तन हुन्छ। जस्तै राष्ट्रिय झण्डा आधा झुकाउनुको अर्थ हुन्छ त्यसले राष्ट्रिय शोक मनाउनु। राष्ट्रिय झण्डालाई उल्टो फहराउनु वा फर्दालाई ठाडो पार्नुको अर्थ राष्ट्रिय सङ्कटलाई जनाउनु। राष्ट्रिय झण्डालाई निहुराउनुको अर्थ युद्ध क्षेत्रमा पराजयलाई स्वीकार्नु। युद्ध क्षेत्रमा राष्ट्रिय झण्डालाई धनुबाण वा गोलीद्वारा क्षति पुर्याउनुको अर्थ युद्धको हाँक दिनु। राष्ट्रिय झण्डालाई च्यात्नु वा डढाउनुको अर्थ हुन्छ त्यो देशको घोर विरोध गर्नु। साथै नीति, नियम, कानुन, शासन प्रणाली वा राष्ट्रियतालाई अस्वीकार गर्नु। आफ्नो देशको राष्ट्रिय झण्डाको दण्डीको तल्लो भागलाई अर्को देशको राष्ट्रिय झण्डा फहराउनुको अर्थ हुन्छ अर्को देशको घोर अपमान गर्नु। नगर वा सहरका मुख्य स्थानमा लहरे आफ्नो र अर्को देशको झण्डा फहराउनुको अर्थ हुन्छ विदेशी पाहुनाको हार्दिक स्वागत गर्नु। झण्डा राख्ने र झिक्ने पनि निश्चित नियम हुन्छ। कुनै पनि सरकारी कार्यालय वा प्रतिष्ठानमा बिहानसम्म सलामी सहित झण्डा फहराइन्छ र साँझ उसै गरी झारिन्छ। त्यसैगरी राज्यले तोकेका उच्च अहोदावाला व्यक्तिका सवारी साधनमा फहराइएका झण्डा समेत ती व्यक्ति गाडीबाट उत्रेपछि ढाकिन्छ र चढ्ने बेलामा फहराइन्छ। रासोपाको आन्दोलनमा राष्ट्रिय झण्डा सदुपयोग कि दुरुपयोग के भन्छन् रासोपाका नेताहरू? तमासे बन्दै सरकार, कस्तो अवस्थामा प्रयोग हुन्छ राष्ट्रिय झण्डा? रासोपाको आन्दोलन र राष्ट्रिय झण्डाको दुरुपयोग विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, राष्ट्रिय झण्डाको प्रयोग कस्तो कस्तो अवस्थामा गर्ने भन्ने मामिला झट्ट हेर्दा सामान्य हो कि जस्तो देखिन्छ। तर राष्ट्रिय झण्डाको प्रयोग गलत उद्देश्यका लागि भयो भने यसले निम्त्याउने खतरा सानो हुँदैन, देशलाई पार्न सक्ने नोक्सानी सानो हुँदैन। राष्ट्रिय झण्डा दुरुपयोग हुँदाको पीडा नेपालले भोगिसकेको छ। केही वर्ष अघि ऋतिक रोशन प्रकरण हुँदा राजधानी काठमाडौँमा राष्ट्रिय झण्डा बोकेर वितण्डा मच्चाइएको थियो। यसैगरी राजा वीरेन्द्रको वंशविनाश हुँदा पनि राष्ट्रिय झण्डा बोकेरै वितण्डा मच्चाइएको घटना धेरै छन्। यी घटनामा राष्ट्रिय झण्डा बोकेर वितण्डा मच्चाउन उक्साउने शक्ति कुन थियो भन्ने पहिचान अझै हुन सकेको छैन। ऋतिक रोशन प्रकरण तथा दरबार हत्याकाण्डमा राष्ट्रिय झण्डा बोकेर वितण्डा मच्चाइनुको परिणाम थियो मधेस आन्दोलनका क्रममा राष्ट्रिय झण्डा च्यातिनु र जलाइनु। इराकमा 12 जना नेपाली मारिएको काण्डमा पनि राष्ट्रिय झण्डा बोकेर राजधानी काठमाडौँमा ठुलो विरोध प्रदर्शन भएको थियो। तर विरोध प्रदर्शनका क्रममा राष्ट्रिय झण्डा बोकेको एउटा समूहले मुसलमान समुदायका घरमा खोजी आक्रमण गरेको थियो। राष्ट्रिय झण्डा बोकेर अपराध गर्न थालिएपछि राष्ट्रिय झण्डाको गरिमा के बाँकी रहला? यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि गलत उद्देश्यका लागि राष्ट्रिय झण्डा बोकेको होइन होला, उसको दृष्टिकोणमा सही होला। तर राष्ट्रिय झण्डा बोक्नेहरूको त्यो भिडमा गलत उद्देश्य बोकेका व्यक्ति संलग्न हुँदैनन् भन्ने ग्यारेन्टी के? जुलुसमा हिँड्ने सबैले राष्ट्रिय झण्डाको गरिमा बुझेका छन् भन्ने ग्यारेन्टी के? नेपालको संविधान तथा कानुनले हरेक राजनीतिक दलका लागि आफ्नो झण्डा हुने व्यवस्था गरेकै छ। झण्डा भनेको राजनीतिक दलको पहिचान हो।
आफ्नो झन्डा बोक्न छाडेर राष्ट्रिय झन्डा बोक्न थाल्नुलाई झट्ट हेर्दा राम्रो मान्नेहरू पनि धेरै छन्, तर यसले ल्याउने भयावह परिणामबारे थोरैले मात्रै ख्याल गरेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। रासोपाको आन्दोलनमा राष्ट्रिय झण्डा सदुपयोग कि दुरुपयोग, के भन्छन् रासोपाका नेताहरू? तमासे बन्दै सरकार, कस्तो अवस्थामा प्रयोग हुन्छ राष्ट्रिय झण्डा? रासोपाको आन्दोलन र राष्ट्रिय झण्डाको दुरुपयोग विशेष द न्युज रिभ्यू।